Namaste. Hi everyone. My name is Dhurba Kumar Tamang. Mero as a for the first time pahilo chuti yo vlog maile lyaune tapaiharuko samaksh prayas garirahechu. Ra mero mukhya tara maile soche yasta euta yasto blog lyaun jasma ki manchhekoma tyu blogs le yasto khalko soch aos ki yo chahi this is the right blogs bhanne soch yeti teska aadharma maile euta blogs lyae tyo chahi कस्तो खालको भने चाहिँ हेल्थको अथवा स्वास्थ्य सम्बन्धी अहिलेको जमाना तपाईँलाई थाहै छ यस्तो ह्याक्टिक जमाना एभ्रिवन इज बिजी सबैजना बिजी देखिन्छ है र विशेष गरी अब खानामा जुन चाहिँ उनीहरूले राइट फुड खाएको हुँदैन हतारमा है सुत्ने टाइमिङ हुँदैन है त्यसलाई चाहिँ आफूले नै अलिकति कन्सियसली आफूले नै त्यसलाई आफ्नो ट्र्याकमा ल्याउँछ सायद मलाई लाग्छ हामी हेल्दी हुन सक्छौँ सदैव हाम्रो शरीरलाई हामीले स्वस्थ राख्न सक्छौँ है भनिन्छ नि हेल्थ इज वेल्थ शरीर नै धन हो है र यस आधारमा म तपाईँलाई के भन्न चाहन्छु भने हामी जब बेलुकाको खाना खान्छौँ है खाना खाएपछि हाम्रो शयन कक्षमा जान्छौँ बेड बाँच्छौँ तर इमिडिएटली खाना खाएर हामी नसुतेको बेस्ट किनभने खाना खानको लागि खाना खाइसकेपछि त्यसलाई जुन चाहिँ डाइजेस्ट हुने समय लाग्छ एटलिस्ट टु आवर्स दुई घन्टा बाद चाहिँ सुत्यो भने चाहिँ सायद त्यो जुन चाहिँ डाइजेस्ट सिस्टम छ त्यसले राम्रोसँगले हाम्रो खाना डाइजेस्ट हुन सक्छ है त्यो गऱ्यो भने सायद राम्रो हुनसक्छ है र अर्को मलाई के लाग्छ भने बिहान जब हामी उठ्छौँ है उठ्ने टाइमिङमा हामी जुन चाहिँ हुन्छ सुत्ने टाइमिङ उठ्ने टाइमलाई तपाईँले ठिक समयमा राख्यो भने तपाईँको त्यो ह्याबिट भएर जान्छ र सुत्ने टाइम चाहिँ एटलिस्ट तपाईँले 7 to 8 or 9 hours म्याक्सिमम 9 hours इज बेस्ट 7 hours इज बेस्ट तर त्यसलाई 4 hours नहुनुहोस् 5 hours नहुनुहोस् किनभने हाम्रो शरीरले रेस्ट पनि पाउनु जरुरी छ पाउनु पर्छ है किनभने हामी दिनभरि जुन चाहिँ आफ्नो दिनचर्यामा खटेका हुन्छौँ है र त्यो साउन्ड स्लिप हामीसित हुनु जरुरी छ र त्यसै कारण अब तपाईँले अब टाइमिङ सपोजिङ तपाईँ 9 बजी सुत्छ भने तपाईँ 5 बजी उठ्नुहोस् है अथवा 4:30 बजी उठ्दा हुन्छ है अथवा 10 बजी तपाईँको सुत्ने टाइमिङ राख्नु भने 5 बजी उठ्नुहोस् अथवा 8:30 उठ्दा पनि भयो है अथवा 6 बजी उठ्दा पनि भयो त्यो तपाईँले त्यो ह्याबिट राख्यो भने तपाईँलाई त्यो सदैव त्यो ह्याबिटले तपाईँलाई राम्रो बनाउँछ अनि अर्को कुरा के याद गर्नुहोस् हामी बिहान उठेपछि प्रायः के गर्छ भने चिया जसले चिया रुचाउँछ है लाइक मिल्क टी कसैले खान्छ त्यसले कसैले ब्ल्याक टी रुचाउँछन् है तर म चाहिँ के सजेस्ट गर्छु भने तपाईँले त्यो चिज खानुभन्दा अगाडि तपाईँले पिउनुभन्दा स्पेसली पिउनुभन्दा भने चाहिँ खासमा चाहिँ तपाईँले पानी पिउनुहोस् पानी चाहिँ तातो भन्दा पनि त्यो ठिकैको मन तातो पानी एक ग्लास पहिलोचोटि एक ग्लास खानुहोस् है त्यो लिनुहोस् एक ग्लास त्यो खाएर तपाईँलाई त्यो एक्सपिरियन्स तपाईँलाई बिस्तारै बिस्तारै अनुभव हुन्छ त वासरुमपट्टि तपाईँ जानुहुन्छ है त्यो वासरुमले तपाईँ गएपछि तपाईँको जुन चाहिँ बोल्ड हुन्छ जुन चाहिँ तपाईँको बोल्ड क्लियर भएर जान्छ त्यो क्लियर हुने तपाईँ एनर्जेटिक हुनु तपाईँको तन्दुरुस्त फिल हुनु एकदमै एक्टिभ फिल हुनु त्यो तपाईँले याद गर्नुहोस् पछि त्यसलाई एक ग्लासदेखि ज्यादा गर्दा हुन्छ तपाईँले 2 glass एटलिस्ट तपाईँले चाहिँ 2 glass चाहिँ खाने गर्नुहोस् त्यसो भए चाहिँ तपाईँको बल्ड मुभमेन्ट अथवा बल्ड क्लियर भएपछि तपाईँको आफै सबै कुरो क्लियर भइहाल्छ अथवा तपाईँको त्यो खालको भित्र त्यो गडबड हुँदैन अथवा टाइमली तपाईँको वासरुम जाने टाइम पनि तपाईँको बिहान त्यो टाइममा समयमा तपाईँको त्यो दिनचर्या अथवा त्यो वासरुम जाने ठाउँमै भनिन्छ है र यसरी तपाईँको अब खानामा याद गर्नुभएको छ कि भएको छैन है तर मलाई लाग्छ है तपाईँले फर्स्ट थिङ सुगरी चिज अथवा चिनी जुन चाहिँ रिफाइन्ड चिनी छ नि त्यसलाई अभोइड गरेको बेस्ट यदि डायबिटिक पेसेन्ट छ भने डायबिटिक त खानै कुरा भएन खानै भएन त्यसलाई त है र नन डायबिटिक सुधारेर अब डायबिटिक बिमार छैन मधुमेहको बिमार छैन तर उनीहरूले पनि त्यो चिनी चाहिँ नखाएको बेस्ट अति नै राम्रो म त्यही सजेस्ट गर्छु किनभने चिनीले चाहिँ राम्रो काम गर्दैन शरीरमा यसले क्यान्सर सेललाई बढाउँछ अरे याद गर्नुहोस् है र यसै कारण तपाईँले आजैदेखि चिनीलाई तपाईँले छोडिदिनुहोस् म त चिनी खाँदै खाँदिनँ हेर्नुहोस् म त खाँदै खा तपाईँलाई त्यो गुलियोको फिल हुन्छ भने त्यसले फ्रुट्सबाट लिँदा हुन्छ
तर बिस्किट्सहरूबाट पनि नलिनु, बिस्किटमा पनि त्यही चिनी नै हालेको हुन्छ अरे, तपाईँले फ्रुट्सबाट तपाईँले लियो भने अति राम्रो। र वान मन्थभित्र हेर्नुहोस् तपाईँकोमा चेन्जेस, युल सी अ बिग चेन्जेस, तपाईँले बृहत् एउटा परिवर्तन, ठुलो परिवर्तन तपाईँ आफैलाई देख्नुहुनेछ है। अनि अर्को चिज के भने सल्ट, नुन, नुनलाई तपाईँले एक्सेस अथवा सल्टी अथवा बेसी नखानु, एकदमै कम्तीभन्दा कम्ती तपाईँले नुन लिनुहोस्। अब जस्तो लाग्छ प्रेसर छ, प्रेसर हुनाले त अभियसली उनीहरूले कम्ती नै खानुपर्छ, तर जसको लागि अब प्रेसर छैन मिडियममा चाहिँ उनीहरूले कम्ती खाएकै राम्रो हेर्नुहोस् है। जस्तै अब मसित प्रेसर छैन, म मिडियममा छु, म कम्ती खान्छु नुन एकदमै, तर्को खाँदै खाँदिनँ है, तर्को छ भने म त्यसलाई छोडिदिइहाल्छु। र त्यो तपाईँले त्यो गर्नुहोस्, तपाईँको स्वास्थ्यमा अथवा हेल्थमा परिवर्तन तपाईँले देख्नुहुनेछ है। र अर्को तपाईँको ओइल, तेल हुन्छ नि, ओइली च्याप च्याप भएको ज्यादा मात्रामा ओइली चिजलाई तपाईँले अभोइड गरिदिनुहोस्। त्यो ओइली चिज अब टेस्टी हुन्छ खाँदा, तर त्यो टेस्टले चाहिँ भित्र अवश्य नै त्यसले के गर्छ तपाईँलाई हानि पा गर्छ। र सो द्याट तपाईँले त्यो टेस्टी त्यो ओइली जुन चिज पदार्थलाई पन्छाएको थिएछ, कतै बिहाबटेलतिर जाइन्छ, कता कता जाइन्छ, त्यस्तो चिज पनि छ, तर अब ज्यादा मात्रा ओइलीलाई चाहिँ तपाईँले अभोइड गरेर सुक्खा सुक्खा खाँदा हुन्छ, त्यसमा केही हानि छैन। र यसरी तपाईँले आफ्नो हेल्थ यसरी याद गर्दै गयो, हेल्थपट्टि कन्सियस हुँदै जानुभयो भने भनिन्छ नि हेल्थ इज वेल, शरीर नै धन हो है। र त्यो शरीरलाई हामीले स्वस्थ राख्न सक्छौँ आफ्नो हेल्थको लागि, आफ्नो शरीरको लागि आफै डक्टर हो क्या। एटलिस्ट 5 मिनट्स समय पायो भने तपाईँले 15-20 मिनट दिन सक्नुहुन्छ, इभन हाफ एन आवर, 5 मिनट्स चाहिँ तपाईँको एक्सर्साइज, फिजिकल एक्सर्साइज, बेन्डिङ साइड बेन्डिङहरू, स्ट्रेचिङहरू हल्का, त्यो चिज तपाईँले एकदम गर्नु जरुरी छ त्यो आफ्नो हेल्थको लागि। अहिलेको जमानामा हेर्नुहोस् त्यो चाहिँ तपाईँले उनीहरूले तपाईँले गर्नुहोस्, त्यसो गर्यो भने तपाईँमा नै त्यो खालको रुटिन बस्छ है। अब पनि गर्नुहुन्छ आफ्नो हेल्थलाई अवश्य पनि तपाईँले मेन्टेन गर्नुहुन्छ भनेर म आशा राख्दै तपाईँहरूसित बिदा लिन चाहन्छु। र बिफोर आई टेक माई लिभ, यो छोड्नुभन्दा अगाडि, यो ब्लग सुन्नुभन्दा अगाडि, तपाईँले सबभन्दा पहिला सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सेयर गर्नु नबिर्सिनुहोस्। थ्याङ्क यू सो मच।